महाकवि लक्ष्मीप्रसाद देवकोटा का महान भनाई हरू। उद्देश्य के लिनु उड़ी छुनु चंद्र एक मानिस ठूलो दिलले हुन्छ जातले हुँदैन हातका मैला सुनका थैला के गर्नु धनले सागर सिस्नु खाएको बेस आनन्दी मनले मेरो दिलमा गहिरो घाउ छ न कुनै मेरा डाक्टर छन् न मेरो कुनै भाउ छ मुनाको बोली लाग्दछ गोली सम्झन्छ मनले क्या मिठोसँग सम्झाइ भन्थिन् के गर्नु धनले मेरो देश नै मेरो विश्व हो विपना हो मेरो सत्य हो एउटै खँदिलो अस्तित्व हो स्वर्ग र नर्कको कल्पना पुरस्कार र दण्डको कल्पना हो सबै जादुगर भन्दा हामी मान्छे नै विचित्रको जादु हौ कविता र साहित्यमा छन्द भनेको सच्चा अर्थमा बोल्नुको ढाँचा हो यसको मतलब छहरा हो लहरा होइन मलाई पहाडहरू मेरै भाइहरू जस्तो लाग्छ यिनैसँग म सासको ताल र मुटुको लय मिलाउन चाहन्छु चुलीलाई ताक्नु तिर्सन राख्नु र उचाइतिर लम्कने व्यक्ति नै पर्वतारोही हो जीवनमा सङ्घर्ष गर्न कहिल्यै नडराउनु पर्वतारोही जसरी अघि बढ्नु वास्तविक कविको जन्म बगैँचामा मात्र हुन्छ र महापुरुषहरूको जन्म पहाडको टुप्पोमा हुन्छ मनुष्यको सम्पूर्ण आत्मा बुझाउने विद्या अहिलेसम्म निस्केको छैन सत्यको लागि त्याग गर्न नसक्ने ती मानिसहरू कहिल्यै पनि वीर हुँदैनन् उज्यालो डाँडाकाँडामा हुन्छ पूर्णता मुटुको माझमा हुन्छ काम इच्छाबाट होइन परिश्रमबाट सिद्ध हुन्छ सपना सुतिरहेको खोजो त्यहाँ पुग्न अनेक कठिनाई र अनेक पहाड चढ्नुपर्छ दर्शन भय हो र कविता सत्य हो सत्य र ईश्वर केवल भावनामा हुन्छ घर चिन्न घर छोड्नु तर कहिल्यै पनि घर नबिर्सनु मृत्यु जहिले तिम्रै अगाडि हुन्छ।